मेरो त अब उम्मेदवारी सँगसँगै मैले आफूलाई राखिसकेको छु। मलाई आज के विश्वास छ भने जनताबाट निर्वाचित भएर आउनुभएको प्रत्येक सांसदले मतदान गर्नुभन्दा पहिला त्यो जनताले जुन विश्वासको एउटा नासो दिएर त्यो प्रति आफ्नो जवाफदेही इमानदारी राख्नुपर्छ। नेपाली कांग्रेसको भविष्यलाई र कांग्रेसले देशप्रति गर्नुपर्ने जिम्मेवारीलाई हृदयमा राखेर शान्त चित्तले सोचेर कुनै आग्रह पूर्वाग्रहमा नपरिकन आफ्नो विवेकले मत प्रयोग गर्नुहुन्छ। मेरो विश्वास त्यही कुरा हो। हिजो मनोनयनदेखि तपाईले सबै सांसदहरुसँग कुरा गर्न मत माग्न भ्याउनुभयो, के भन्नुभयो सांसदहरुले? करिब करिब सबैजनासँग कुराकानी गरे। यो पार्टीभित्रको आन्तरिक निर्वाचन भएको हुनाले गर्दा सबैजनाले आफ्नो कुराहरु भन्ने तरिकाले त्यसरी नै मैले पनि लिनुपर्छ। मैले सबैलाई भनेको छु, मैले कुनै कर काप बल केही कुनै कुरा छैन, म के हुँ भन्ने कुरा खुला छ। खाली एउटै मात्र कुरा के हो भने उम्मेदवार हुने बेलासम्म त्यो पार्टीको हो र पार्टीभित्रको समूह बनिसकेपछि म यो समूह त्यो समूह भन्ने कुरा स्वाभाविक रूपमा रहन्छ। आज यहाँ आएको सांसद कुनै समूहको होइन, म फलानु समूहबाट निर्वाचित भएर आएको त्यस कारणले गर्दा भनेर भन्यो भने चाहिँ त्यो चाहिँ आफ्नो मतदाताप्रतिको त्यो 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 सम्मान रहँदैन। किनभने यहाँ त यो हजारौँ मतदाता एकजनाप्रति त्यो हजारौँ मतदाताले यहाँ मत हाल्न पाएको आज कसलाई हाल्थ्यो होला? मैले आज 22-23 हजार मत लिएर आएको, त्यस कारणले गर्दाखेरि त्यो मत कसलाई हाल्छ होला? यो कुराको सन्दर्भमा पनि आफ्नो मतदाताहरू सचेत रहन्छन् भन्ने हिसाबले 2058 साल जस्तो लाग्छ मलाई। म यो ठाउँबाट मैले प्रवेश पाएको थिइनँ, किनकि त्यो बेलामा 2016 संसद दलको पछाडि निर्वाचन यो गेटबाट प्रवेश पाउनु भएको, प्रवेश नपाएर यता पछाडिपट्टि निर्वाचन आज करिब 20-22 वर्ष पछाडि यही गेटबाट खेलेर मलाई त स्वाभाविक रूपमा गौरव छ। तथा 20औं वर्षदेखि निर्वाचित एउटा उम्मेदवार बदलियो, परिणाम चाहिँ बदलिनुपर्ने थिएन। तपाईँको राममन्दिर बन्ने दौडमा सभापति हुनुहुन्छ, तपाईँ पहिलो पटक पाक्दै हुनुहुन्छ, आफ्नो विश्वास कतिको छ? युवाहरूको साथले कतिको हौसला एकदमै छ र यसको परिणाम त सधैँ तर जसरी साथीहरू एक ठाउँ आएर दिनुभएको छ सारा कुराहरू। अन्तिममा थोरै बोलेर मात्र जानुहोस्। आरजु राणा देउवासँग मैले संक्षिप्त प्रतिक्रिया लिएको थिएँ, कुनै चुनौती छैन हामी ढुक्क छौँ भनेर भन्नु। म त चुनाव सुरुवात मलाई यिनै साथीभाइहरूले 1 वर्ष अगाडि मात्रै पार्टीको महामन्त्री बनाउनु भएको हो नि त। 1 वर्ष अगाडि महामन्त्री बनाएर मेरो काँधमा कतिवटा कामहरू गर्न नसकिराखिएको नभ्याइराखिएको कामहरूले मलाई पर्खिरहेको बेला छ। अनि विश्वप्रकाश शर्मा तुरुन्तै मन्त्री बन्नतिर लाग्नु यदि उचित हुँदैन भन्ने कारणले मैले चाहिँ के भन्दाखेरि अहिले म मन्त्री भन्ने कुरामा छैन र अहिले सरकारमा जाने कुरामा साथीहरू अरू जानुहुन्छ। जान चाहने साथीहरूलाई संयोजन गर्नु राम्रो, जाने चाहने साथीहरूलाई होस्याउनु राम्रो, जाने साथीहरूलाई चाहिँ घोषणापत्र निर्माण समितिको संयोजक भएको नाताले यो घोषणापत्र बोकेर काम गर्नु होला है मन्त्रीजी भनेर भन्नु राम्रो। तर अहिले मैले पार्टीको केन्द्रीय कार्यालयमा बसेर कार्य गर्नुपर्छ, त्यसकारण मन्त्री बन्ने कुरामा अहिले तत्कालै विश्वप्रकाश शर्मा लाग्नु हुँदैन भन्ने कुरामा चाहिँ म प्रष्ट छु। मैले अगाडि पनि भनिसकेको छु, आज पनि भनिरहेको छु। यहाँ दोहोरो जिम्मेवारी हुन्छ। तपाईँको काङ्ग्रेसको संसदीय दलको नेताको चयनको विषय एउटा अलग विषय हो, नेपाली कांग्रेस पार्टी को भोलि सभापति को बनने भन्ने विषय अलग विषय। तपाई यात्रामा जाँदै गर्दाखेरि अगाडि खोला आयो भने खोला तर्ने बेलामा एउटाले अर्कोलाई हात दिएर तर्दै गर्दा डाँडा कसरी उम्लिने छलफल गर्नु हुँदैन। यहाँ के गर्नुपर्छ भने खोलै तर्ने सल्लाह गर्नुपर्छ। खोला तर्न दिनुहोस्, खोला तरिसकेर गइसकेपछि डाँडाको उकालो आइसकेपछि खोला कसरी तरियो भने गफर्नतिर लाग्यो भने फेरि डाँडा उक्लिन सकिँदैन। खोला तर्ने बेलामा खोलैको कुरा, डाँडा उक्लिने बेलामा डाँडैको कुरा। अहिले कांग्रेसको संसद दलको नेताको चर्चा छ, त्यसैमा जाने। यो सकिसकेपछि महाधिवेशनको लागि समय बाँकी छ, समयभन्दा धेरै अगाडि कुनै पनि विषयमा धेरै चर्चा गरिरहेको छ। तपाईँले यो आमा चाहिँ गगन थापालाई संसदीय दलको नेताको रूपमा अगाडि सार्नु उपयुक्त हुन्छ। यो विषय चाहिँ मैले अगाडि पनि भनेको छु, अहिले पनि भनिरहेको छु, तपाईँहरूले यो सोच्नुहोस्। र शेखर कोइरालाले साँच्चै भन्दै गर्दाखेरि उहाँलाई मैले भनेको पनि थिएँ र उहाँले अरु साथीहरु पनि सुन्नु होला कम्पिटिटर बन्ने कि लिडर बन्ने भन्ने प्रश्नमा उहाँले लिडर बन्ने कुरा रोज्नु कम्पिटिटर मात्रै बन्न उहाँलाई सजिलो थियो नि त लिडर बन्न सजिलो थिएन कम्पिटिटर बन्न त उम्मेदवारी दर्ता गर्दा भइहाल्थ्यो भाइ म लड्छु भन्दा भइहाल्थ्यो त्यो कम्पिटिटरमा पहिले भन्नु भएको पार्टीको सभापति बन्नु कम्पिटिटर उहाँहरु लागि तर कम्पिटिटर नभएर मेरो उम्मेदवार अर्को बन्छ भनि राखेर उहाँ लिडर बन्ने कुरामा लाग्नुभयो र अहिलेको निर्वाचनमा संसद दलको नेतामा डाक्टर शेखर कोइरालाले गगन थापालाई प्रस्तावित गरि राखेर उहाँ कम्पिटिटर भन्दा माथि उचाइ उठेर एउटा लिडरको रूपमा आउनु भएको छ उहाँलाई मेरो सम्मान छ हस् सबै साथीहरु धेरै धन्यवाद कोइराला शेखर सभासदहरुलाई आउनु दिनु सभासद मिलेन رانجيتو إذا رانجيتو رانجيتو والله thank you thank you ما بقول لك وش جاء؟ ولا نوت نوت نوت